ल आउनु 8th एडजस्टमेन्ट पढौँ। सेकेन्ड लास्ट एडजस्टमेन्ट हो यो। 8th एडजस्टमेन्टमा के भनेको छ भने सेटलमेन्ट अफ रिटायरिङ अथवा डिसिज पार्टनर। ल हेर्नु त, अब यो पी भन्ने मान्छे मर्यो नि त, पी भन्ने मान्छेको खातामा पी भन्ने मान्छे त मर्यो, तर पी भन्ने मान्छेको खातामा कति बचा छ? 27,750 त ब्यालेन्स छ नि त हो। पी भन्ने मान्छेको खातामा 27,750 त छ, उसलाई त दिनु पर्यो नि त पैसा, पैसा चाहियो नि त। पी भन्ने मान्छे त मर्यो, मरेपछि त उसलाई सेटल गर्नु पर्यो, अथवा रिटायर पनि हुन सक्छ। रिटायर भएपछि उसलाई पैसा त दिएर पठाउनु पर्यो भनेपछि त्यसलाई चाहिँ भन्छ हामी सेटलमेन्ट अफ रिटायरिङ अथवा डिसिज पार्टनर भन्छ क्या। यदि कोही पार्टनर रिटायर हुन खोज्यो अथवा कुनै पार्टनर डेथ हुन खोज्यो, डेथ हुन खोज्यो भन्दा डेथ भयो भने त्यो बेलामा उसको ब्यालेन्स सिडी जति छ उसलाई दिएर पठाउनुपर्छ। सर दिने कि नदिने अथवा लोनको रूपमा राख्ने कि के गर्ने भनेर कसरी थाहा हुन्छ? ल यसलाई भन्छ हामी सेटलमेन्ट है। सेटलमेन्ट भनेको चाहिँ रिटायरिङ अथवा डिसिज पार्टनरको ब्यालेन्स सिडी जति बचेको छ त्यो पैसा दिएर पठाउने अथवा एडजस्टमेन्ट गर्नेलाई चाहिँ हामी सेटलमेन्ट भन्छौँ। सर कसरी कसरी गर्न सकिन्छ सेटलमेन्ट? दुईटा कुरा छ। एउटा चाहिँ पैसा दिएर पठाइदिने सर, टेन्सनै सक्यो। 27,750 दिएर पठाइदिने, के इन्ट्री पास गर्ने? P2 क्यास, सक्यो। पैसा दियो पठाइदियो, ल टाटा बाई बाई भन्ने सक्यो। सेकेन्ड, ल अहिले पैसा छैन तपाईँको पैसालाई लोनमा कन्भर्ट गरिदिन्छु भन्ने, के इन्ट्री पास गर्ने? पी क्यापिटल टु पी लोन, उसको क्यापिटलबाट लोनमा कन्भर्ट गरिदिने, सेकेन्ड अप्सन त्यो। तेस्रो अप्सन मिक्स अप्सन। मिक्स अप्सन भनेको कि क्यास दिने, थोरै अलिकति क्यास दिने, बाँकी लोनमा कन्भर्ट गरिदिने। सो यसलाई भन्छ सेटलमेन्ट के। सर कसरी थाहा हुन्छ त नि के गर्ने भनेर? क्वेसनले भन्छ, मजाले क्वेसनले क्लियरली भन्छ, त्यो आधारमा गर्ने। ल फेरि सुन्नु, पार्टनरको लास्टमा बचेको ब्यालेन्स रिटायरमेन्ट भयो भने पनि पैसा दिएर पठाउनु पर्यो, डेथ भयो भने पनि पैसा दिएर पठाउनु पर्यो। पैसा दिएर पठाउने प्रोसेसलाई चाहिँ सेटलमेन्ट भन्छौँ हामी। पैसै दिन्छ भन्ने पनि छैन। एउटा अप्सन पैसा दिने हो, पैसा दियो भने क्यापिटल अकाउन्ट टु क्यास सकिहाल्यो कुरा। पैसा दिएन भने लोनको रूपमा राख्न पनि सक्छ क्या। जस्तै मैले पीलाई के भने तिम्रो पैसा चाहिँ म लोनको रूपमा राख्छु है, मेरो उसमा लाइबिलिटीको रूपमा राख्छु भन्न सक्छ। त्यो भन्यो भने पी क्यापिटल टु पी लोन भइहाल्यो। अनि तिमीलाई म 50% चाहिँ पैसा दिन्छु, 50% चाहिँ म तिम्रो लोनको रूपमा राख्छु है भन्न पनि सकिन्छ क्या। त्यो भयो भने चाहिँ 50% लोन भयो, 50% क्यास दिएर भयो। सो इन्ट्री मिक्स इन्ट्री हुन्छ, पी क्यापिटल टु क्यास टु पी लोन हुन्छ। अब क्वेसनले भन्छ, ल आउनु पहिला क्वेसन पढौँ, के भनेको छ क्वेसनमा। ल हेर्नु त, ल हेर्नु है त, अ सम अफ 7750 वाज टु बी पेड इमिडिएटली। सर 7,750 त अहिले तिर्दिनु, अनि ब्यालेन्स वाज टु रिमेन एज अ लोन विथ द फर्म एट 9% पर एनम एज इन्ट्रेस्ट भनेर भएको छ। ल हेर्नु के भन्यो भने पीलाई कति दिनु छ? पीलाई कति दिनु छ हेर्नु त, पीलाई दिनु छ 27,750। त्यो मध्ये उसले के भन्यो? सर 7,750 दिएर पठाइदिइहाल्नु, अहिले दिनु, अनि बचेको 20,000 के गर्नु? लोनको रूपमा राख्नु छ। कति पर्सेन्ट ब्याज दिने? 9% ब्याज दिने। भनेपछि म जर्नल इन्ट्री भन्छु है। म अहिले एक्जिक्युटर एकाउन्ट भन्ने भन्दिनँ है, तपाईँले त्यो एक्जिक्युटर एकाउन्टको कन्सेप्ट हुन्छ। म पहिला यो क्वेसनमा चाहिँ एकदम सिम्पल वेमा पीलाई नै दिएर पठाएको भन्छु, अनि पछि अलिकति एउटा अर्को क्वेसन गर्छ त्यसलाई सम्झाउँला फेरि, किनभने कन्फ्युज हुन्छ, मिक्स हुन्छ क्या। ल हेर्नु, अब पीलाई, अब एडजस्टमेन्ट नम्बर 8 हेर्नु है त, एडजस्टमेन्ट नम्बर 8 त्यो भन्छ सेटलमेन्ट। सेटलमेन्ट भनेको चाहिँ टोटल पेबल टु पी कति आयो हेर्नु त, पेबल टु पी, पीलाई कति दिनु पर्यो? 27,750। अब के गर्ने भनेको छ क्वेसनले, यो मध्ये 7,750 के दिने रे? क्यास दिने रे, अनि बाँकीको 20,000 के गर्ने रे? लोनको रूपमा मान्ने रे। हेर्नु त हामीसँग क्यास छ कि छैन? छैन भने त ल्याउनु पर्यो नि, फेरि दिने त भनेको छ होला क्यास। हेर्नु माथि क्यास पनि छ 10,000 भन्छ, पुगिहाल्छ हामीलाई दिनलाई। सर पुगेन भने के गर्ने? अहिले क्वेसन गरौँला नाथिन। ल अब यो सेटलमेन्ट गरेको एउटा जर्नल इन्ट्री पास गरौँ है त। सर पी को क्यापिटललाई उडाइदिनु, डेबिट गरिदियो भने सक्यो। 2 कसलाई दिनु? 2 क्यास भयो कति? 7,750। 2 बच्यो कति? 2 चाहिँ पिज लोन, पिज लोन कति? 20,000। ल हेर्नु त 27,750 लाई मैले के गरेँ? 27,750 लाई 27,750 धेरै भइसक्यो क्या। 27,750 लाई मैले के गरेँ? 7,750 चाहिँ अहिले क्यास दिएर पठाइदिनु, 2 क्यास गरिहालेँ, बचेकोलाई लोन गरिदिनु सर, बचेकोलाई लोन गरिदिनु भनेपछि मेरो जर्नल इन्ट्री यो भयो। सेटलमेन्टमा पनि सेम त्यस्तै गर्ने, जसरी क्यापिटल एडिसन गर्नुभएको थियो त्यसरी सेटलमेन्टमा पनि बाई ब्यालेन्स बिडी गर्ने अनि तिरेको देखाइदिने के। कति? 21,250, 27,750, 7,500। अब तिर्यो भने के हुनु भयो? यता के आयो? 2 क्यास 7,750, 2 लोन 20,000।
सक्यो टु ब्यालेन्स सिडी। सर माथि नै गर्दै हुन्न, हुन्छ माथि नै गरे पनि हुन्छ, यसरी सेपरेट सेपरेट गऱ्यो भने झुक्किनु हुन्न कि भन्ने मात्रै हो। सक्यो यसको 75 चाहिँ यहाँ ल अल्टिमेटली हाम्रो सेटलमेन्टको कुरा पनि सक्यो। सेटलमेन्ट भन्ने पनि सक्यो। त सेटलमेन्टमा के गर्ने रहेछ हेर्नु है, म सेटलमेन्टमा बुझाउनु बाँकी छ। सेटलमेन्टमा के गर्ने रहेछ भने जति ब्यालेन्स बचेको छ त्यो ब्यालेन्सलाई हामीले के गर्ने, क्यास दिने भने क्यास दिएर पठाइदिने, लोनको रूपमा राख्ने भने लोन दिएर पठाइदिने, लोनको रूपमा कन्भर्ट गरिदिने। ल हेर्नु त यहाँ भनेको छ क्वेसनले भन्छ के गर्ने भनेर। सो हामीले क्यास पनि दियो, लोनको रूपमा पनि कन्भर्ट गरिदियो। सो यस्तो भयो। अब पीको क्यापिटल भन्ने ब्यालेन्स चाहिँ सक्यो, तर पीको लोन भनेर चाहिँ आउने भयो ब्यालेन्स सिटमा 20,000 अनि क्यास घट्यो हाम्रो 77 50। अब आउनु लास्टमा सर एउटा कुरा यसमा अर्को पनि छ, के छ भन्दाखेरि सर इन्ट्रेस्ट पनि भनेको छ नि त सर, इन्ट्रेस्टको के गरे ल भन्नु त, कसरी इन्ट्रेस्टको के गर्ने, कसरी ट्राई गर्नु त इन्ट्रेस्टको के गर्ने। 20,000 को 9% अब मार्चदेखि डिसेम्बरसम्म 20,000 को 9% के गर्ने रे, मार्चदेखि डिसेम्बरसम्म इन्ट्रेस्ट दिने। ल इन्ट्रेस्ट भन्नु त के गर्ने, लोनमा लगेर लोनमा लगेर एड गर्ने। अरू कोही अहिले केही नगर्ने, अहिले केही नगर्ने, केही पनि नगर्ने, अहिले चाहिँ केही नगर्ने। चार्ज अगेन्स्ट प्रफिट हुनुपर्ने इयर इनको ब्यालेन्समा। ल हेर्नु है, अब हामीले यो सबै जति पनि एडजस्टमेन्ट गरेका छौँ नि, यो जति पनि एडजस्टमेन्ट गरियो त्यो भनेको रिकन्स्टिट्युसन भएर गरे हो नि त, आजको दिनमा गरे हो कि। आज पी मर्यो, कहिले मर्यो, 1 मेमा मर्यो। पी मरिसकेपछि आजको दिनमा गरेका काम हो कि सबै। अनि आज हामीलाई के भयो, हिजो 1 मेमा पी मर्यो अरे, पी मरेपछि आज आएर हामी सबै अब रिकन्स्टिट्युसनको काम गरेका छौँ। गुडविलको सेयर उसलाई दियो, पार्टनर प्रफिटको सेयर उसलाई दियो, रिभ्यालुएसनको सेयर दियो, होइन रिजर्भको सेयर दियो, सबै दिएपछि हामीलाई के थाहा भयो भने पीलाई हामीले 27,750 दिनुपर्ने रहेछ। अनि पी त छैन, अब पीको कोही नातेदार भन्छौँ, त्यो एक्जिक्युटर भने त्यो हो। अहिले मैले त्यो एक्जिक्युटरको कुरा गरेको छैन, नातेदारलाई बोलायौँ। अनि ल अब पीलाई चाहिँ 27,000 दिनुपर्ने रहेछ। कसरी दिने होला भन्दाखेरि हामीसँग अहिले 7,750 चाहिँ क्यास छ, यो चाहिँ लिएर जानु। बाँकीको 20,000 चाहिँ हामी तपाईँलाई लोनको रूपमा राख्छौँ है भनेर भन्यो। अगाडिको मान्छेले हुन्छ भनेर भन्यो। अब मैले आज ब्यालेन्स सिट बनाउँछु, किनभने रिकन्स्टिट्युसन भएपछि त ब्यालेन्स सिट बन्छ नि त। आज म ब्यालेन्स सिट बनाउँछु, आज ब्यालेन्स सिट बनाउँदाखेरि म पीको लोन भनेर लेख्छु 20,000। आजै कन्भर्ट गरेको छु, आज त ब्याजै हुँदैन नि त, आज केही ब्याज हुन्छ त, म त आजै ब्यालेन्स सिट बनाइरहेको छु नि त। मैले आज आएर मान्छे उसलाई पीको एक्जिक्युटरलाई के भनेको छु भने भाइ तपाईँको पीको लोन चाहिँ म लोनको रूपमा पीको क्यापिटल चाहिँ लोनको रूपमा कन्भर्ट गर्छु है भने। उसले हुन्छ भने मैले के गरेँ ब्यालेन्स सिटमा पी लोन भनेर देखाइदिएँ। अब उसले सर ब्याज पनि चाहियो, ठिक छ म 9% ब्याज दिन्छु, आजै चाहियो। अब आज त कसरी दिने भाइ, भर्खरै लोन तिमीलाई कन्भर्ट गरेर दिएको छु, आज त ब्याजै हुँदैन त, आजै त कन्भर्ट गरेको छ, आज के ब्याज हुन्छ। सर किन आज कन्भर्ट गरेको, आज सेटलमेन्ट गरेको। अनि कसरी थाहा भयो आजकै ब्यालेन्स सिट बन्छ, किनभने रिकन्स्टिट्युसन पछिको बन्छ कि ब्यालेन्स सिट, इमिडिएट आफ्टर रिकन्स्टिट्युसन ब्यालेन्स सिट बन्छ। त्यही भएर सेटलमेन्टको केसमा कहिले पनि यो 9% ब्याज दिने, 16% ब्याज दिने, 15% ब्याज दिने भन्छ नि, इमिडिएट आफ्टर रिटायरमेन्ट त्यो तपाईँलाई झुकाउन मात्रै दिए हो, कहिले पनि इन्ट्रेस्टको क्यालकुलेसन हुँदैन। किन क्यालकुलेसन हुँदैन, किनभने सर रिटायरमेन्टको भोलिपल्टै ब्यालेन्स सिट बन्छ, अथवा रिटायरमेन्टकै दिनमा ब्यालेन्स सिट बन्छ, अथवा डेथकै दिनमा ब्यालेन्स सिट बन्छ। अनि डेथको दिनमा ब्यालेन्स सिट बनेर लोनमा कन्भर्ट गरेपछि कति दिनको ब्याज निकाल्नुहुन्छ तपाईँ, आज त बल्ल कन्भर्ट गराएको छ लोनमा। त्यही भएर इन्ट्रेस्टको केही पनि क्यालकुलेसन हुँदैन। आउनु ब्यालेन्स सिट बनाऊ, ब्यालेन्स सिट बनाऊ है त। ब्यालेन्स सिट बनाउने भयो यसरी, लाउनु त ब्यालेन्स सिट बनाइदिनु ड्याङ्का ड्याङ। ब्यालेन्स सिट यो कहिलेको ब्यालेन्स सिट हो, 1 मे 2000 कति हो, यो कहिले मऱ्यो फेरि 2012, 1 मे 2012 को ब्यालेन्स सिट हो। लाउनु अब के छ ब्यालेन्स सिटमा पहिला भएको कुराहरू हेर्दै जाऊँ। सुरुमा फिक्स एसेट थियो, हामीले 5,000 त घटाइदिइसक्यो, यसरी 4,000 घटाइदिइसक्यो। लाउनु फिक्स एसेट हामीले 4,000 घटाएर 36,000 भइ नै हाल्यो। त्यसपछि अर्को के छ ब्यालेन्स सिटमा, अर्को छ हाम्रो डेटरमा केही गराएको छैन, रिसिभेबल 1,000 ले घटाइदिएछ। डेटरमा हामीले केही पनि गरेन, रिसिभेबल चाहिँ
रिसिभेबल चाहिँ हामीले 1000 ले घटाइदिएको छ, सो 9000 भइहाल्यो। त्यसपछि अर्को के गरेछ हाम्रो हेर्नु त, अर्को के छ ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमा इन्भेन्ट्री छ, इन्भेन्ट्रीलाई के गरेको छैन, सो 16000 भयो, क्यास 10000 छ, के गरेको छैन, आउ इन्भेन्ट्री 16000 भयो, अनि हाम्रो क्यास छ, क्यास 10000 मा 7750 त उसले लैहाल्यो त, कति बच्यो 2250 हैन। त्यसपछि गएर अब लायबिलिटी साइडमा हेरौँ, लायबिलिटी साइडमा क्यापिटल देखाउनु पर्यो, क्यापिटलको एस को र एफ को त आउनु पर्यो नि, एस को आयो 21250, एफ को आयो 7500, अनि त्यसपछि पी को त लोन आउँछ, पी को लोन कति आउँछ 20000 आयो। त्यसपछि अरु के छ लायबिलिटी, सरी लायबिलिटी अरु के होला, लायबिलिटी अरु के छ भन्दाखेरि ट्रेड पेबल 20000, त्यो 20000 त देख्नु पर्यो, आउनु ट्रेड पेबल 20000 पनि देखाइदिनु, ट्रेड पेबल 20000, रिजर्भ त आउँदैन। अनि यो प्रफिटको शेयर दिएको छ भने यहाँ पीएनएल सस्पेन्स पनि आउँछ है, पीएनएल सस्पेन्स कतिको शेयर दियो हामीले हेर्नु त, यहाँ छ नि पीएनएल सस्पेन्स 1500 यहाँ आउँछ। ल अरु केही पनि छैन होला, ब्यालेन्स सिट ट्याली गरौँ त, 21250 प्लस 68 74750। अब हेर्नु है, यहाँ ब्यालेन्स सिट ट्याली भएन। ल हेर्नु त, एउटा कुरा भन्नु छ यसमा पनि, ल ब्यालेन्स सिट ट्याली भएन, ठिक छ, ब्यालेन्स सिट ट्याली भएन, केही भएन। इक्जाममा के हुन्छ भने नि ब्यालेन्स सिट ट्याली हुँदैन, विद्यार्थी आत्तिहाल्छ क्या, ओहो ध्वस्तै भएछ, हो ब्यालेन्स सिट ट्याली नै भएन केही। अब ब्यालेन्स सिट ट्याली नहुने भनेको हामीले गरेको सबै कुरा ठिक छ, काहीँ न काहीँ केही कुरा छुट्यो, हो ब्यालेन्स सिट ट्याली नभएको त्यही भएर हो। तर ब्यालेन्स सिट ट्याली भएन भने ध्वस्तै एकदम पुरै अब असिने पसिने भएर चाहिँ केही गर्नु पर्दैन, डिफरेन्स हेर्ने, कतिको डिफरेन्स आयो हेर्नु त, 74150 छ, 74750 माइनस यतापट्टि 68750 छ, भनेपछि 6000 को डिफरेन्स आएछ। भनेपछि माथि हेर्ने के 6000 को केही एडजस्टमेन्ट हामीले छुटाए जस्तो छ। अब हेर्ने 6000 को केही हामीले इन्ट्री पास गर्न छुटायो, अथवा 6000 को हामीले यहाँ केही कुरा लेख्न छुटायो। 6000 वाला केही छ एडजस्टमेन्ट हेर्नु त, क्यापिटल सबै लेख्यो, जेनरल रिजर्भ लेख्यो, ट्रेड पेबल पनि हामीले गर्यो, ट्रेड पेबलमा के थियो र 7750 फ्युचर लस भनेको छ। ल ब्यालेन्स सिटै ट्याली त छ नि है, ब्यालेन्स सिटै भरे ट्याली नभइदियो अरे, 20000 प्लस 5000 55000, 55000 प्लस 5000 प्लस 20000, ठिक छ। यता यता 40 10 4000 16000 40 40 10 16 10, ठिक छ ब्यालेन्स सिट। भनेपछि हामीले के छुटाएछ भन्दाखेरि हेर्नु पर्यो, अब कहाँ के छुटेछ, लस अन डिभ्यालुएसन त हामीले हालिहाल्यो, प्रफिटको सेयर पनि 1500 पनि हाल्यो हामीले, क्यास पेबल पनि हामीले माइनस गरिदियो, 20000 को यता पनि आयो, क्यापिटल एस पनि आयो 7500, क्याल्कुलेसन कतै मिस्टेक गरे हामीले, 7500 यो पनि ठिक छ, अनि 27750 पनि ठिक छ। यतापट्टि 25 प्लस 25000 2500 माइनस 3750 माइनस 2500 21250, यो त ठिक छ, 21250। पेबल पनि यता पनि ठिक छ, कति डिफरेन्स आयो रे, 36000 प्लस 36000 प्लस 10000 मेरा 20000 हो। ट्रेड पेबल मैले अरू केही छ र, ट्रेड पेबल 20000 छ, जर्नलिजम हामीले बाँडिहाल्यो, क्यापिटल हामीले दुईटा गर्यो, गुडविलको त केही पनि छैन, ब्यालेन्स लाइन्स यो पनि ठिक छ। सर मैले पोस्टिङ टेबल गरेर हजुर
ट्याली हुन्छ सर। ट्याली हुन्छ, त्यही त ट्याली हुन्छ भन्नुभएको छ। एकचोटि मैले हेर्नै पर्यो के भयो 36,000 प्लस डेटा 10,000 प्लस 9,000 प्लस इन्भेन्ट्री 16,000 प्लस 22,000 कसरी ट्याली भयो त? 4,000 हो। के चाहिँ 4,000? 3,000 4,000 हो। ठिकै त। ए 4 रहेछ नि त। मैले अघि नै भनेको थियो हजुरले हेर्दै हेर्नु भयो नि। ए 4,000 रहेछ। 36 3,000 प्लस सर। रिसिभल अझै 3,000 हुनुभयो नि त। ए 10 मानेछ ल ठिक छ 68,750 ल ट्याली भइहाल्यो। ल यसरी चाहिँ गर्ने हो ल हेर्नु त। अब के हुनुभयो भने नि यो 7वटा 8वटा एडजस्टमेन्ट 1 by 1 गर्दै गएपछि तपाईँको हिसाब बिग्रिनु भन्ने चान्स हुँदैन क्या। अब यस्तै क्यालकुलेसन भयो भने हो होइन, नत्र भने अरू कुराहरू छैन। अब लास्ट एउटा जिएलपी बाँकी छ। म यो रिटायरमेन्टको अर्को एउटा क्वेसन गराउँछु, किनभने रिटायरमेन्टमा मैले क्यापिटल प्रोपोर्सनेट गराएको छैन है। त्यसमा क्यापिटल प्रोपोर्सनेटवाला एउटा क्वेसन गरौँ, आउनु सँगसँगै गरौँ। ल यहाँसम्म कसरी के नबुझेको छ भने सोधौँ त। अब पहिला भन्नु त। बुझ्नुभयो? ल क्वेसन गरौँ। त्यो पार्टनरसिपको क्यापिटल एकाउन्ट बुझ्नु भएन? यस्तो गरेको पार्टनरसिप क्यापिटल एकाउन्टमा ब्यालेन्स बिडी छँदैछ, यो गुडविलको एडजस्टमेन्ट भइहाल्यो, रिभ्यालुएसनको एडजस्टमेन्ट भयो, अनि यो रिभ्यालुएसनको एडजस्टमेन्ट भयो, यो गुडविलको भयो, जेनरल रिजर्भवाला भयो यो होइन, अनि पिएनएल त्यसपछि गएर प्रफिट अप टु रिटायरमेन्ट भइहाल्यो यो, अनि जे बच्यो यसको ब्यालेन्स हुन्छ नि, यसको ब्यालेन्सलाई हामीले सेटलमेन्ट गरेको एडजस्टमेन्ट भइहाल्यो यो। सेटलमेन्ट एमाउन्ट भनेको चाहिँ रिटायरिङ पार्टनरको क्यापिटलमा जति ब्यालेन्स सिडी बच्छ नि त्यो चाहिँ सेटलमेन्ट एमाउन्ट हो क्या। त्यति चाहिँ उसले हामीलाई तिर्नु पर्यो, उसलाई दिनु पर्यो। उसलाई दिने कसरी भन्न क्वेसनले भनिदिन्छ, क्वेसनले भनेअनुसार गर्ने हो हामीले। क्वेसनले जति भन्छ त्यो अनुसार गर्नु पर्यो क्या। एउटा अलिकति अझै एडभान्स क्वेसन गरौँ। अब म सेटलमेन्ट क्यापिटल प्रोपोर्सनेटवाला पनि गराउँछु है। ल यस्तो गरौँ न। क्वेसन नम्बर 60 तपाईँहरूले गर्नु न एकचोटि प्र्याक्टिस गर्नु। अब ब्रेक लिम ब्रेक। यो ब्रेक भन्ने अब नभन्नु कि अब 1 बजिसक्यो अनि यो मैले खाना त यसरी राखेको छु, कहिले भएर ल्याएर राखेको खानै पाएन। अब यहाँ साइडमा दाल हाल्दै अनि त्यसो खाँदै गर्ने। अब ब्रेक लिन थाल्यो भने फेरि टाइम लाग्छ। अब यसलाई त यो युद्ध स्तरको प्रिपरेसन हो के भाइ, बुझ्नु भयो नि। अब त 10 दिनमा 15 दिन एक्जाम छ भनेपछि त अब त यो युद्ध स्तरको प्रिपरेसन, अरू केही छैन। अब यहाँ खाना पनि यहीँ, सबै कुरा यहीँ, वासरुम चाहिँ जान मिलेन, नत्र भने वासरुम चाहिँ ब्रेक लिनु पर्यो। त्यो बाहेक अरू सब यहीँ गर्ने, ड्याङ ड्याङ पढ्ने। यस्तै हो अब यो सिएको पढाइ है। ल क्वेसन नम्बर 60 गर्नु पर्यो। ल तपाईँ ट्राई गर्नु। फेरि गयो यो क्वेसन नम्बर 60 ल तपाईँ ट्राई गर्नु। क्वेसन नम्बर 60 सेटलमेन्ट एमाउन्टसम्म निकाल्नु त। तपाईहरु ट्राई गर्नु अनि म फेरि गराउँछु। ट्राई गर्नु। कति मिनेट दिउँ म तपाईलाई? 15 मिनेट। 15 मिनेट पछि म फेरि गराउँछु। ब्रेक हैन है, फेरि म यही छु। तपाईलाई गर्न दिएको के टाइम। तपाईहरु आफै ट्राई गर्नु अनि स्टेप बाइ स्टेप म त्यो 8 वटा स्टेप गराएर यसलाई र्याप अप गर्नुपर्छ।
My answer चाहिँ भन्नुहुन्छ है 60 कति आउँछ रिभ्यालुएसन प्रफिट भन्दाखेरि रिभ्यालुएसन लस 1800 आउँदो रहेछ अनि अमाउन्ट ड्यू टु जेड 8500 रिभ्यालुएसन लस कति रे रिभ्यालुएसन लस 1800 अनि 8500 60 हैन रिभ्यालुएसन लस 1800 सेटलमेन्ट 8500 ल एन्सर चाहिँ हो रिभ्यालुएसन लस 4800 आयो त्यो इपीएफ लाई हाल्नु भएन होला तपाईले इपीएफ पनि जान्छ के सेटलमेन्ट अमाउन्ट चाहिँ 8500 So to provision for doubtful was to be raised to 6% again भनिदिनुस् न अलि कन्फ्युज भयो 40,000 छ डेटा हैन 40,000 को 6% बढाइदिनु भनेको 40,000 को 6% कति हुन्छ त 40,000 को 6% भनेको 2400 भयो 2000 त पहिले देखि छ प्रोभिजन 2000 त पहिले देखि छ भने 400 एक्स्ट्रा प्रोभिजन माग्नु पर्यो के भनेपछि डेबिट साइडमा प्रोभिजन फर डाउटफुल डेट भनेर 400 रुपैयाँ थपिदिनु पर्यो बुझ्नु भयो yes sir
मैले क्वेसन निकालेर लिएर जान्छु है करप्सनमै Excuse me, sir. हजुर भन्नु न Sir, D number को केस के हो? लाइबिलिटी अन एकाउन्ट अफ प्रोभिडेन्ट फन्ड वाज ओन्ली 3000 भनेको छ हामीले योभन्दा अगाडि 4th नम्बरको एडजस्टमा इपिएफ को बारेमा डिस्कस गरेका थियौँ इपिएफ भनेको लाइबिलिटी हो त्यसलाई के गर्नुहुन्न भनेर भएको थियो अब लाइबिलिटी हो नि त उसले के भन्यो भने 6000 लाइबिलिटी भनेर बनाएको थियो खुद्रीकेमा 6000 रिमालाई दिने भनेर राखेको 3000 दिए हुने भयो भनेको 3000 हामीलाई फाइदा भयो लाइबिलिटी घट्यो नि त हाम्रो रिमालाई दिनुपर्ने घट्यो त्यही भएर रिभ्यालुएसन एकाउन्टमा हामीलाई फाइदा भयो भने चाहिँ क्रेडिट साइडमा बाई इपिएफ भन्दा 3000 हुन्छ क्या 3000 को लाइबिलिटीको 3000 को लाइबिलिटीको भ्यालु घट्यो त्यही भएर हामीलाई फाइदा भयो सो रिभ्यालुएसनमा जान्छ 3000 लाउनु सँगसँगै गरौँ अब ल आउनु सँगसँगै गरौँ पढ्दै जाऊँ अनि यो क्वेसनलाई ल्यापअप गरेर अर्को एउटा सेटलमेन्ट वाला क्वेसन पनि हेरौँ प्रपोर्सनेट वाला त्यसपछि अनि सिधै जिएलपी हो ल हेर्नु है त X, Y, Z were in a firm sharing profit as 3:2:1. Their balance sheet on 31st March was as follows. Balance sheet that's हामीलाई X को दिएको छ Y capital दियो रिजर्भ सिजर्भ दिएको छ ठीक छ अहिले हेरौँला Z रिटायर भनेको छ गुडविल भनेको छ अनि भ्यालु अफ प्याटेन्ट सेटेन्ट के भनेको छ अनि सेटलमेन्टको पनि कुरा गरेको छ के गरेको छ ट्रिटमेन्ट अफ गुडविल देखाउनु रिभ्यालुएसन बनाउनु क्यापिटल बनाउनु ब्यालेन्स सिट बनाउनु भनेको छ सो भन्ने नै यही हो आउन हामी लगातार 1 by 1 ट्याक्क जे गर्ने गरेको थियो त्यही गरौँ सोल्युसन पहिले एडजस्टमेन्ट 1 मा PSR एडजस्टमेन्ट ओल्ड रेशियो कति दिएको छ हामीलाई ओल्ड रेशियो हेर्नु त 3:2:1 न्यू रेशियो कति हुने भयो न्यू रेशियो हेर्नु त क्वेसनले कतै न्यू रेशियो दिएको छ न्यू रेशियो छैन न्यू रेशियो नभएपछि हामीले ओल्ड रेशियो नै कन्टिन्यू गर्छ भन्ने हुन्छ सो एक्स र वाई को न्यू रेशियो चाहिँ कति हुन्छ 3:2 मैले गेन र लस निकालिन है सेक्रिफाइस निकालिन यसमा चाहिँदैन सेकेन्डमा अब सिधै गुडविलतिर गयो गुडविलमा हामीले के भनेको सर ब्यालेन्स सिटमा गुडविल देख्नु भयो भने पहिला उडाइदिइ हाल्नु त्यसलाई ब्यालेन्स सिटमा कति देखाएको छ गुडविल 6000 आउनु राइट अफ गरिदिइ हालौँ एक्स वाई जेड टु गुडविल 6000 एक्स वाई जेडलाई गर्दाखेरि यसलाई 3000 यसलाई 2000 यसलाई 1000 यो चाहिँ सकिहाल्यो यो एक्जिस्टिङ गुडविललाई भयो अब न्यू गुडविलको लागि गरौँ यो चाहिँ एक्जिस्टिङ गुडविललाई भयो न्यू गुडविलको लागि हामी के गर्छ एक्स वाई जेड अनि गुडविल पहिला रेज गर्ने कति रेज गर्ने नयाँ गुडविल कति भएको छ 30000 कुन रेशियोमा गर्ने पुरानो पाटोलाई पुरानो रेशियोमा सो 30000 भनेपछि कति आउँछ 3:1 भनेपछि 30000 डिभाइड बाइ 6 भनेपछि 5 5 15 10 र 5 त्यसपछि के गर्ने राइट अफ गर्ने राइट अफ भनेको के 30000 राइट अफ गर्ने भनेको के यो क्रेडिट यो डेबिट अब राइट अफ के गर्ने नयाँ रेशियोमा गर्ने कुन हो नयाँ रेशियो 3:2 30000 डिभाइड बाइ 5 इन्टु 18 र 12 18000 र 12000 सो हाम्रो के भयो भने त अब कति बच्यो यहाँ 3000 डेबिट बच्यो यहाँ 2000 डेबिट बच्यो यहाँ 5000
क्रेडिट बच्यो पछि हाम्रो के भयो त जर्नल एन्ट्री अब एक्स वाई टु जेड एक्स को कति 3000 वाई को कति 2000 जेड को कति 5000 ओके यो हाम्रो सेकेन्ड एडजस्टमेन्ट सक्यो आउनु थर्ड एडजस्टमेन्टमा जानु थर्ड एडजस्टमेन्ट भनेको सी भनेको रिभ्यालुएसन एकाउन्ट बढाइदिउँ हाम्रो रिभ्यालुएसन एकाउन्ट सो रिभ्यालुएसन एकाउन्टमा के भएछ पहिला सुरु हेर्नु त यो यसको काम सक्यो भ्यालु अफ पेटेन्ट वाज टु बी रिड्युस बाई 20% सो टु पेटेन्ट कतिले घटाउने रे 20% ले कति छ भ्यालु अफ पेटेन्ट हेर्नु त 10000 सो 10000 को 20% भनेर 2000 मेसिनरीलाई भ्यालु अफ पेटेन्ट वाज टु बी रिड्युस बाई 20% एन्ड द्याट अफ मेसिनरी टु 90% सो 90% बनाउने रे बाई 20% भनेको चाहिँ 20% ले घटाउनु भने हो मेसिनरी टु 90 भनेको मेसिनरीलाई चाहिँ 90% भ्यालु मैले देखाउनु भने हो भनेपछि 10% घटाउने भने हो के सो टु मेसिनरी कति छ 50000 को 10% भनेको 5000 त्यसपछि गएर आयो हाम्रो यसको सक्यो प्रोभिजन फर डाउटफुल डेब्ट वाज टु बी रेज टु 6% कति बनाउनु पर्यो यसको 6% भने 2400 हामीसँग पहिला कति छ 2000 भनेपछि 4400 चाहिँ थपिदिनु पर्यो टु प्रोभिजन कति 400 यो पनि सक्यो लायबिलिटी अन अकाउन्ट अफ प्रोभिडेन्ट फन्ड लायबिलिटी अन अकाउन्ट अफ प्रोभिडेन्ट फन्ड was to the extent of 3000 ल हेर्नु त liability on account of provident fund was to the extent of 3000 भन्नु भएछ हैन liability to the extent of के मैले यहाँ के मिस्टेक गरे पेटेन्टलाई 20% घटाउने and that of machinery 90% पछि यता 5000 आइहाल्यो ठीक छ अनि के भयो liability on account of provident fund भनेको चाहिँ हाम्रो स्ट्याचुटरी लायबिलिटी हो हामी रिजर्भको रूपमा बाँड्दैनौँ तर त्यसको लायबिलिटी नै घट्यो भने त हामीलाई फाइदा भयो नि त त्यही भएर यहाँ हामीलाई फाइदा भयो बाई के चाहिँ बाई भयो भने भन्दा इपिएफ प्रोभिडेन्ट फन्ड कति 3000 ले हाम्रो फाइदा भयो रिभ्यालुएसन लस हामीले मैले के छोडेको छ र यो पनि सक्यो मार्केट भ्यालु भएको छ यो पनि भयो 2000 plus 5000 plus 400 minus 3000 के छोडे यहाँ value of patent was to be reduced by 20% and that of machinery to 90%. So investment पनि आउँछ होला नि सर त्यो इन्भेस्टमेन्टको ए सरी इन्भेस्टमेन्टको भ्यालु बढाएर चाहिँ नि है इन्भेस्टमेन्ट हेर्नु त 15000 बाट 17600 भएको छ इन्भेस्टमेन्टको भ्यालु बढ्यो भने के भयो इन्भेस्टमेन्टको भ्यालु बढ्ने भयो भने चाहिँ रिभ्यालुएसनमा गयो सो हाम्रो यहाँ बाई इन्भेस्टमेन्ट भइहाल्यो बाई इन्भेस्टमेन्ट सर घट्यो भने चाहिँ रिभ्यालुएसन रिजर्भबाट पहिला एडजस्ट गर्ने अब बढ्यो भने त सबै हामीलाई फाइदा भइहाल्यो कति 2600 हैन त ल पछि बाई इम्प्लोइ प्रोभिडेन्ट फन्डलाई पार्टनर क्यापिटलमा डिस्ट्रिब्युट गर्ने हैन अल्टिमेटली त्यही हो अब हाम्रो लायबिलिटी भन्छ नि त इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेको त लायबिलिटी हो त्यही भएर चाहिँ हामीले रिभ्यालुएसनमा ट्रान्सफर गर्दा द्याट्स इट अल्टिमेटली हुने चाहिँ त्यही नै हुने हो सर EPF को यो 2000 हुन्छ कि 3000 EPF 6000 ल हेर्नु त 6000 हामीसँग पहिला EPF भनेर निमालाई दिने भनेर राखेको छ लायबिलिटी कति मात्रै हुने भयो जम्मा 3000 हुने भयो भने 3000 त घट्यो नि त लायबिलिटी भने 3000 लाई हाम्रो फाइदा भयो त्यही भएर हाम्रो EPF 3000 सो बाई लस अन रिभ्यालुएसन एसेट र लायबिलिटीमा केही फाइदा घाटा भयो भने रिभ्यालुएसनको थ्रुबाट लिएर जान्छ जति पनि भन्नु भएको छ क्यापिटलमा ट्रान्सफर गरे भइहाल्यो त्यो मिल्छ अल्टिमेटली गर्ने त त्यही नै हो तर हामीले रिभ्यालुएसन एकाउन्ट पनि बना भन्छ नि त अनि त्यहाँ चाहिँ फेरि एसेट लायबिलिटीमा केही तलमाथि भयो भने रिभ्यालुएसनमा पठाउँछ क्या सो एन्सर चेक गर्नु बेला रिभ्यालुएसनमा चाहिँ देखिँदैन अल्टिमेट एन्सर मिल्छ तर रिभ्यालुएसनमा देखिँदैन क्या त्यही भएर इन्भेस्टमेन्टको कुरा चाहिँ इन्भेस्टमेन्टको भ्यालु घट्यो भने चाहिँ हामीले के गर्नु पर्यो इन्भेस्टमेन्टको भ्यालु घट्यो भने रिजर्भ इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भबाट एडजस्ट गर्नु पर्यो इन्भेस्टमेन्टको भ्यालु बढ्यो भने त हामीलाई फाइदा भयो नि त एसेट बढ्यो त्यही भएर हाम्रो डेबिट साइडमा आयो क्रेडिट साइडमा आयो अब हेर्नु त कति हुनु भयो 2000 प्लस 5000 प्लस 400 माइनस 3000 माइनस 2600 1800 लस भयो यो लस भएपछि हामी के गर्छ जर्नल एन्ट्री पास गर्छ यसको इन्ट्री के हुन्छ XYZ टु लस अन रिभ्यालुएसन 1800 सो 1800 डिवाइडेड बाइ 5 3 2 हैन त
के हेर्नु पुरानो रेसियो ए होइन 3 to 1 रहेछ 6 भनेपछि 9 6 3 एडजस्टेसन नम्बर 4 पनि सक्यो अब 5 मा हेर्नु त कतै क्यापिटल प्रोपोर्सनेट भएको छैन सो 5 मा क्यापिटल प्रोपोर्सनेट वाला पनि छैन क्यापिटल प्रोपोर्सनेट छैन 6 मा एडमिसन इन बिट्विन यो पनि होइन 7 मा रिटायरमेन्ट इन बिट्विन यो पनि होइन ल सकिहाल्यो अब 8 मा सेटलमेन्टको कुरा गर्नु पर्यो 8 मा सेटलमेन्ट अब सेटलमेन्ट गर्न भन्दा अगाडि त पहिला पार्टनर्स क्यापिटल एकाउन्ट त बनाउनु पर्यो नि त कति ब्यालेन्स रहेछ त थाहा हुनु पर्यो भन्छ आउनु पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु ए होइन रिजर्भ त मैले बाँडेको रहन्छ 4 नै छुटेछ हैन रिजर्भ 8 भन्दा अगाडि पहिला 4 नै छुटेछ के रिजर्भ बाँड्नु पर्यो नि रिजर्भ 4 मा रिजर्भहरु बाँड्दिमा आउनु 4 मा के छ नि त रिजर्भ छ एउटा इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ पहिला इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 2 अब पहिला सुरु हेर्ने सर इन्भेस्टमेन्टको भ्यालु घटाछ कि छैन पहिला त्यसमा एडजस्ट गर्नुपर्छ इन्भेस्टमेन्टको भ्यालु त घटाइ छैन भनेपछि टेन्सन भएन सबै बाँड्दिम इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ कति छ हाम्रो 6000 2x 2y 2z 3000 2000 1000 अनि अर्को रिजर्भ छ नि त अर्को रिजर्भ छ वर्कम्यान कम्पनसेसन रिजर्भ कति छ 12000 अब पहिला यो बाँड्नु भन्दा अगाडि के गर्ने सर लायबिलिटी छ कि छैन हेर्ने लायबिलिटी भनेको छ भने त्यहाँ लायबिलिटी अफ वर्कम्यान कम्पनसेसन भनेको छ ई मा 6000 भनेपछि 2 वर्कम्यान कम्पनसेसन क्लेम कति 6000 अब बचेको कसलाई बाँड्दिने x 2y 2z 3000 हजुर सर त्यो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भमा प्लस त्यो इन्भेस्टमेन्ट बढेको पनि हाल्नु पर्दैन सर पर्दैन एसेट बढ्या हो नि त एसेट बढेपछि त हामी के गर्छ रिभ्यालुएसनको थ्रुबाट पास गरिदिन्छ के त्यसलाई एसेट बढ्यो अब अनि हाम्रो रिजर्भले धानेन लस भएको धानेन भने त्यो पनि रिभ्यालुएसनमा हाल्दिने के त्यही सर अनि त्यो इन्भेस्टमेन्ट फ्लक्चुएसनको रिजर्भ त बढ्यो नि त हैन सर अनि त्यसलाई अब यस्तो भएको रिकन्स्टिट्युसनको दिनमा हामीले इन्भेस्टमेन्टको भ्यालुएसन गर्यो इन्भेस्टमेन्टको भ्यालु बढ्यो भने हामीले एसेटको भ्यालु बढ्यो भनेर हामी के गरिदिन्छ रिभ्यालुएसनमा हालिदिन्छ तपाईले भन्नुभएको रिजर्भ बढ्यो भन्नुभएको पनि ठिक हो तर त्यो हामी एसेट र लायबिलिटीको रिभ्यालुएसनको लागि थर्ड नम्बर एडजस्टमेन्ट गरे भएर रिकन्स्टिट्युसनको दिनमा कुनै पनि एसेट र लायबिलिटीको तलमाथि के भयो भने रिभ्यालुएसनमा हाले मात्रै हो तपाईले भने जस्तै इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ बढाइदिएर बाँड्दै पनि अल्टिमेट इम्प्याक्ट एउटै पर्छ जस्ट के हो भने एसेट लायबिलिटी त्यो दिन रिभ्यालुएसन भयो भने हामीले रिभ्यालुएसन एकाउन्टमा हाल्यो द्याट्स इट अरु केही गराएन ए त्यसरी बढाएर हाल्दा नि मिल्छ सर त्यसमै मिल्छ ओके सर अनि वर्कम्यान कम्पनसेसन रिजर्भ पनि भयो त्यसपछि अर्को कुनै रिजर्भ छ भने त ट्रेड क्रेडिटर त बाँड्ने कुरा भएन इपीएफ पनि हामीले बाँड्ने कुरा भएन यहाँ पनि छ है यता पनि हेर्नुपर्छ है यहाँ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर रहेछ लाउनु लेख्दिउँ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर भयो भने x y z 2 एडभर्टाइजमेन्ट एक्सपेन्डिचर कति 3600 कति आउँछ 12600 यो पनि सक्यो ल अब 4 नम्बर पनि भयो 5 मा क्यापिटल प्रोपोर्सनेट छैन एडमिसन इन बिट्विन छैन रिटायरमेन्ट पनि छैन अब सेटलमेन्टको कुरा आयो भनेपछि अब आउनु सेटलमेन्टको कुरा गरौँ के छ यसरी गर्ने भन्छ एमाउन्ट ड्यू टु जेडलाई चाहिँ कसरी सेटल गर्ने भनेर भनेको छ अहिले हेरौँला हामी त्योभन्दा अगाडि एउटा एफ नम्बरमा Z2 को द इन्भेस्टमेन्ट एट मार्केट भ्यालु भनेको छ यसको जर्नलिटी पास गरिदिनु त एउटा जर्नलिटी के भएको छ भने इन्भेस्टमेन्ट चाहिँ उसले मार्केट भ्यालुमा लिएर गयो जेडले भनेपछि जर्नलिटी के भयो Z2 इन्भेस्टमेन्ट हुने भयो मार्केट भ्यालु कति छ 17600 सो 17600 गइहाल्यो ल आउनु पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँ मलाई यो के हो a x y z बाई ब्यालेन्स मिल कति छ x y z को इपीएफ को जर्नल हुँदैन इपीएफ त रिभ्यालुएसनमा गइहाल्यो नि रिभ्यालुएसनमा गएपछि त त्यहीबाट बाँडिहाल्छ नि कतिको छ 683221 68000 32000 21000 इपीएफ आयो
अनि बाई अब के छ भने त इन्ट्री माथिदेखि हेर्दै आउँ सुरुमा गुडविल राइट अफ गरेको इन्ट्री छ 3 2 1 2 गुडविल 3 2 1 त्यसपछि अर्को के इन्ट्री छ गुडविलको यो अर्को इन्ट्री होला एक्स वाई टु जेड 3 2 हैन त बाई एक्स बाई वाई 3000 अनि अनि 2 जेड 3000 अनि 2000 त्यसपछि अर्को के छ भने त अर्को छ हाम्रो त्यो पनि भयो अब लस अन डिभ्यालुएसन छ एक्स वाई जेड 900 600 300 2 लस अन डिभ्यालुएसन 900 कति हो यो लस अन डिभ्यालुएसन 900 600 300 900 600 300 त्यसपछि रिजर्भ गयो हैन बाई इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ कति 3000 2000 1000 बाई वर्कम्यान कम्पनसेसन रिजर्भ कति 6 हैन 3000 2000 1000 त्यसपछि 2 एडभर्टाइजमेन्ट सस्पेन्स कति 1800 1200 र 600 ल सबै गरेर भ्यायो सबै गरेपछि अब हामी सेटलमेन्ट गर्छौं आउनु सेटलमेन्ट गर्दियौ ल आउनु सेटलमेन्टको वर्किङ नोट 1 नम्बरको के हो सेटलमेन्ट अफ रिटायरिङ पार्टनरको सेटलमेन्ट ल त पहिला सुरु को रिटायरिङ पार्टनर भनेर थाहा हुनु पर्यो जेड हो हैन जेड ल टोटल ड्यू टु जेड हेरौं टोटल ड्यू टु जेड जेडलाई टोटल दिनु पर्यो निकाल्नु पर्यो कसरी गर्छ हामी अल क्रेडिट माइनस अल डेबिट जति उसको क्रेडिटमा छ त्यो माइनस डेबिट गर्दा भइहाल्यो त हेर्नु कति छ त टोटल ड्यू 21 प्लस 3 प्लस 2 प्लस 1 प्लस 1 कति 21000 प्लस 3000 प्लस 2000 प्लस 1000 प्लस 1000 माइनस डेबिट 1000 माइनस 300 माइनस 600 कति आयो त टोटल ड्यू यो हैन इन्भेस्टमेन्ट पनि लिएर गएको छ एउटा जनएन्ट्री हालेको थियो टु इन्भेस्टमेन्ट 17600 ल माइनस 17600 गर्नु पर्यो माइनस 17600 गर्नु पर्यो 21000 प्लस 3000 प्लस 2000 प्लस 1000 प्लस 1000 माइनस 1000 माइनस 300 माइनस 600 माइनस 17600 गर्दाखेरि 8500 उसलाई दिनु पर्ने भयो टोटल ड्यू चाहिँ उसलाई अब कति आयो 8500 आउने भयो 8500 आउनु भयो 8500 आइसकेपछि अब हेरौँ त सेटलमेन्टलाई के भनेको छ पढाउँ आउँ त amount due to Z is settled on the following of exchange on the following यहाँ के छुटेछ bill of exchange following यस्तो हो अनि यहाँ bill of exchange है bill of exchange at 3 month within 1 year and balance by bill of exchange without interest at 3 month भनेपछि bill of exchange दिने अरे यो क्वेशन नै ठ्याक्कै उ भएछ यो लाइन चाहिँ अलिकति इरर भएछ क्या यो कम्प्लिट लाइन छ जस्तो लाग्यो मलाई एकचोटि चेक गर्दिन है यसको कम्प्लिट लाइन चाहिँ एडिसनल नम्बर ई को एकचोटि भन्नुस् न त्यो मिनिङ चाहिँ के भन्नु खोजेको छ तपाईँको साउन्ड आएन म बोलेकै छैन कति गरे एडिसनल के भन्नु बारे ई नम्बरको एकचोटि भनिदिनुस् त यस्तो भनेको वर्कम्यान को लागि कम्पनसेसन 6000 हामीले तिर्नुपर्ने भयो भनेको के वर्कम्यान कम्पनसेसन क्लेम भने हो नथिङ एल्स ए क्लेम भनेको हो ल यो सेटलमेन्टको चाहिँ नि यो लाइन चाहिँ यो सेटलमेन्टको लाइन चाहिँ यो यहाँ टाइपिङ गर्ने बेला अलिकति मिस भएछ म सेटलमेन्टको लाइन के भएछ तल भन्नु चाहिँ सेटलमेन्टमा के भएछ भने सर 50% चाहिँ
लोनको क्यास दिइहाल्ने 50% क्यास दिइहाल्ने ब्यालेन्सको 50% बिल्स पेएबल दिने अनि त्यो बचेको 50% को चाहिँ लोनको रूपमा कन्भर्ट गर्ने भनेको छ के ल यसरी भनेको छ है त्यहाँ क्वेशन लेख्ने बेला त्यहाँ छुटेछ ल हेर्नु त अब ब्यालेन्स ड्यू भयो 8500 को 50% भनेको कति आयो त 8500 को 50% भनेको 4250 यो चाहिँ के दिने रे क्यास दिने रे अब कति बच्यो 4250 बच्यो यसको पनि आधी डिभाइड बाइ 2 भनेको 2125 को चाहिँ के गर्ने रे लोनको रूपमा दिने रे अनि यसको आधी चाहिँ भनेको 2125 चाहिँ के गर्ने रे बिल्स पेएबल भनेर दिने रे यति हो सो इन्ट्री के हुन्छ हेर्दा हाम्रो जर्नल इन्ट्री कसलाई दिनु पर्यो जेडलाई सो जेड्स क्यापिटल टु क्याश टु बिल्स पेएबल टु लोन कति 8500 अनि 4250 2125 2125 ल यो इन्ट्रीलाई माथि लेख्दिउँ यो इन्ट्रीलाई क्यापिटल एकाउन्टमा बनाइदिउँ ल हेर्नु त के आयो जेडले के पायो टु क्यास पायो सर 4250 टु लोनमा कन्भर्ट भयो कति 2125 टु बिल्स पेएबलमा गयो कति 2125 अब ब्यालेन्स सिट निकाल्दिउँ टु ब्यालेन्स सिट यसको त पक्कै जिरो आउनु पर्यो सबै कुरा लिएर गइसकेपछि यिनीहरूको कति आउँछ भनेर हेर्नु पर्यो एक्स र वाईको कति आउँछ भनेर हेर्नु पर्यो 1600 प्लस 3000 माइनस 3000 माइनस 3000 माइनस 900 माइनस 1800 गर्दाखेरि 65300 आयो यसमा चाहिँ 32000 प्लस 2000 माइनस 2000 माइनस 2000 माइनस 600 माइनस 1200 गर्दाखेरि 30200 आयो ल यति गरेपछि सक्यो हेर्ने हिसाब कुरा सर एक फेरि स्लाइड तल सार्दिनु न सर अब त्यो बिल्स के ब्यालेन्स सिटमा चाहिँ सर क्यासमै घट्ने भयो बिल्स पेएबल भनेर देखाउनु पर्ने भयो अनि लोन भनेर पनि देखाउनु पर्ने भयो सर अब ब्यालेन्स सिटमा के आउँछ बिल्स पेएबल भनेर नि आउँछ लोन भनेर पनि आउँछ क्यासबाट घटेर पनि देखाउनु पर्यो हैन क्यास त पुग्ने थियो नि है मैले हेर्दै हैन पुग्ने थियो होला 4250 त छ पुग्ने छ अहिले नपुगेको केस के गर्ने भनेर एउटा क्वेशन पनि छ के अनि क्यास पनि घट्ने भयो लोन नि देख्ने भयो बिल्स पनि देख्ने भयो ब्यालेन्स सिट बनाउनु त एकचोटि ट्याली गर्नु त के छुट्छ म के आउनु पर्छ सबै इपिएफ आउनु पर्यो नयाँ भ्यालुमा 3000 मा वर्कम्यान कम्पन्सेसन क्लेम भन्ने देख्नु पर्यो 6000 मा लाउन यो क्वेशन सँगै गरौँ म पनि गर्छु स्टेप बाइ स्टेप कुनै पनि पार्टनरशिप बिजनेसमा पार्टनरहरूले ल्याउने मिनिमम क्यापिटल कति हो सर हैन कोही त्यस्तो मिनिमम क्यापिटल भन्ने हुँदैन हेर्नु यति चाहिँ मिनिमम ल्याउनु पर्छ भन्ने छैन क्वेशन छैन त्यस्तो केही पनि हुँदैन मिनिमम क्यापिटल ल्याउनै पर्छ यति भन्ने त हुँदैन लाउनु अब क्वेशन सँगसँगै म सँगसँगै गरौँ है किनभने तपाईँलाई गरेर दियो अनि फेरि मैले गरेर टाइम लाग्छ सँगसँगै ल क्वेशन पढौँ है त ल हेर्नु त ABC were partners sharing profit and loss at the ratio of 5:3:2. B wants to retire on 31/3 अनि ल हेर्नु त 31/3 मा रिटायर हुन्छ त्यही दिनको ब्यालेन्स सिट दिएको छ भने चाहिँ इन बिट्विनको कुरै आएन अनि के भएको छ इम्प्लोइ कम्पन्सेसन रिजर्भ क्यापिटल एकाउन्ट दिएको छ सन्डे क्रेडिटर इपिएफ दिएको छ यो टोटल हो है अनि त्यसमा सन्डे फिक्स एसेट स्टक डेटर बैंक ब्यालेन्स टोटल दिएको छ फर द पर्पस फलोइङ एडजस्टमेन्ट वेयर एग्रीड गुडविललाई भ्यालुएसन गर्ने नो नट टु बी एपियर इन द ब्यालेन्स सिट हैन नो गुडविल इज टु बी एपियर भनेको छ क्वेसनले केही नभने पनि हामी एपियर गराउँदैन अनि एसेटलाई एप्रिसिएट गर्ने स्टकलाई रिड्युस गर्ने अनि क्यापिटल प्रपोर्सनेट पनि गर्ने अनि सेटलमेन्ट चाहिँ पे थ्रु क्यास पनि भएछ ल सबै कुराहरु क्वेशन हामीले सर पढ्यो जस्तोसुकै क्वेशन भए पनि हाम्रो स्टेप भनेको जे पढाएको छ त्यही गर्दै जाने सोलुसन
पहिलो स्टेप जहिले पनि पिएसआर एडजस्टमेन्ट पिएसआर एडजस्टमेन्टमा ओल्ड पिएसआर कति छ ओल्ड पिएसआर हेर्नु त ओल्ड पिएसआर एबिसी को 5:3:2 न्यू पिएसआर को रिटायर हुन लागेको बी चाहिँ रिटायर हुन लागेछ एबिसी मा बी रिटायर हुन लागेछ सर न्यू पिएसआर भनेको छ यहाँ हेर्नु त ए र सी को कति 3:2 ए र सी को 3:2 हो क्वेशनले दियो ल ठीक छ यति भयो भने भाइले गेनिङ सैक्रिफाइसिङ चाहिँ निकाल्नु है आउनु सेकेन्ड एडजस्टमेन्ट जाम सेकेन्ड एडजस्टमेन्ट स्टेप बाइ स्टेप अरु केही टेन्सनै लिने नै हैन जे पढाएको छ त्यो भन्दा यताउता दौडिनै पर्दैन गुडविल एडजस्टमेन्ट सो गुडविल एडजस्टमेन्टमा हामीले के भन्यो पहिलो एडजस्टमेन्ट पहिलो चाहिँ ब्यालेन्स सिटमा गुडविल छ त्यसलाई भन्छ एक्जिस्टिङ गुडविल ब्यालेन्स सिटमा छ छैन कुरै सक्यो पहिलो एक्जिस्टिङ गुडविलको कुरै आएन यहाँ एक्जिस्टिङ गुडविलको एकचोटि है मैले 61 सेकेन्ड गराउँछु भनेको थिएँ ठीक छ 61 एक्जिस्टिङ गुडविल छैन सेकेन्डमा न्यू गुडविलको कुरा आयो न्यू गुडविल कति छ हेर्नु त न्यू गुडविल छ 75000 ल आउनु हाम्रो फर्मेटमा ड्याङ्का ड्याङ हालिहालौँ ए बी सी गुडविल पहिला रेज गर्ने कति रेज गर्ने 75000 कुन रेशियोमा पुरानो पाटोलाई पुरानो रेशियोमा 5:3:2 भनेपछि 75000 डिवाइडेड 5 3 8 2 10 भनेपछि 7500 इन्टु 5 37500 डिवाइडेड 5 इन्टु 3 भनेपछि 22500 डिवाइडेड 3 इन्टु 2 भनेपछि त्यसपछि राइट अफ एक्सक्लुड गरौँ ल राइट अफ गर्नु पर्यो पुरानो पाटोलाई नयाँ पाटोलाई नयाँ रेशियोमा नयाँ पाटरको हो ए र सी कुन रेशियो 75000 डिवाइड बाइ 3 + 2 5 भनेपछि 15 या 45 अब यो भने हामी गर्दिन्छ नेट निकाल्दिउँ त नेट कसरी निकाल्ने भन्दाखेरि यो डेबिट हो यो क्रेडिट हो भनेपछि सबै के हो क्रेडिट ल अब नेटमा केही पनि रहेन यो कति आयो 45000 सरी 15000 15 नि हैन त 45000 माइनस 37500 7500 एकछिन है 7500 यो आयो डेबिटमा यो आयो 22500 क्रेडिटमा यो आयो 15000 डेबिटमा ल यो गरेपछि हामीले अब अल्टिमेट जर्नलिटी के भयो भन्दाखेरि ए सी टु बी भयो ए को 7500 सी को 15000 बी को 22500 ल यो इन्ट्री आइ नै हाल्यो सक्यो है सो गुडविलको यो भयो कसले के सोध्नु भएको थियो गुडविलको भने गुडविल नट एपियर इन द बुक्स अफ एकाउन्ट भनेको चाहिँ के हो भने गुडविललाई ब्यालेन्स सिटमा नदेखाउने भने हो क्वेशनले नभने पनि क्वेशनले नदेखायो भने पनि क्वेशनले केही नभने पनि हामी के गर्दैन ब्यालेन्स सिटमा गुडविल देखाउँदैन जति रेज गराछ त्यति नै राइट अफ गर्छ त्यही भएर क्वेशनले भनोस् ब्यालेन्स सिटमा नदेखा भनेर अथवा क्वेशनले नभनोस् नभने पनि हामीले के गर्ने हो रेज गर्ने राइट अफ गरिदिने सकाइदिहाल्छ क्वेशनले रेज मात्रै गर भनेर छोड्यो भने चाहिँ बल्ल रेज मात्रै गर्ने राइट अफ नगर्ने अथवा क्वेशनले ब्यालेन्स सिटमा गुडविल देखा भन्यो भने चाहिँ त्यो बेला चाहिँ म एउटा क्वेशन गराउँछु त्यो पनि हामीले गुडविलको यस्तो एडजस्टमेन्ट गरिसक्यो क्या म आज सकेसम्म बेलुकासम्म भिडियो अपलोड गरिदिन्छु हिजोको त्यो भयो अस्ति क्लासको त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ रिभिजन गर्नलाई ल 2 भइहाल्यो है ल गुडविल सक्यो गुडविल सक्यो अब हामी थर्ड एडजस्टमेन्ट जाम ड्याङ्का ड्याङ एडजस्टमेन्ट जाम है थर्डमा रिभ्यालुएसन बनाउँ ल आउनु रिभ्यालुएसन एकाउन्ट बनाइहालौँ रिभ्यालुएसन एकाउन्टमा के गर्ने रे क्रेडिट साइडमा फाइदा भयो भने लेख्ने डेबिट साइडमा घाटा भयो भने लेख्ने
ल हेर्नु पहिला के भएछ गुडविलको काम सक्यो हामीले दैट द फिक्स्ड एसेट टु बी एप्रिसिएटेड बाइ 20% फिक्स्ड एसेटलाई बढाइदिने बाइ फिक्स्ड एसेट बाइ फिक्स्ड एसेट भनेर भन्यो फिक्स्ड एसेटलाई बढाइदिने भन्यो भने के गर्नु पर्यो भने त 20% बढाइदिने हो नि त 1,25,000 को 0.20 भनेपछि 25,000 त्यसपछि गएर त्यसो सक्यो स्टक टु बी रिड्युस टु 50,000 भनेपछि स्टक 5,000 ले घटाउँछ स्टक अनि त्यसपछि अर्को हेर्नु त लायबिलिटीको केही कुरा गरेको छ छैन अरु केही छदै छैन भनेपछि हामीलाई के भयो टु प्रॉफिट अन रिभ्यालुएसन कति 20,000 प्रॉफिट भएपछि हामी के गर्छ अरे प्रॉफिट पुरानो पार्टनरलाई पुरानो रेशियोमा बाँड्दिने सर यही भित्र बाँडेर देखाए हुन्छ मैले जस्ट एक एकवटा जर्नल एन्ट्री निकालेर देखाइदिएको तपाईहरुलाई त्यो भने सजिलो हुन्छ भन्दा सो एन्ट्री के भयो प्रॉफिट अन रिभ्यालुएसन टु को भने हाम्रो पुरानो पार्टनर ए बी टु सी ल 20,000 लाई बन्छ 2000 को दरले 10,000 6,000 अनि 4,000 हाम्रो थर्ड एडजस्टमेन्ट पनि सक्यो थर्ड एडजस्टमेन्ट सकेपछि अब फोर्थ एडजस्टमेन्ट के हो रिजर्भको एडजस्टमेन्ट फोर्थ एडजस्टमेन्ट रिजर्भको एडजस्टमेन्ट हेर्ने कुनै रिजर्भ छ भने बाँड्दिने पुरानो पार्टनरलाई हेर्नु त कुनै एडजस्टमेन्ट छ रिजर्भ छ इम्प्लोइ कम्पन्सेसन रिजर्भ छ इम्प्लोइ कम्पन्सेसन रिजर्भ भएपछि के गर्ने सर पहिला एकाउन्टेन्टलाई लायबिलिटी छ कि छैन हेर्नु त कतै छ लायबिलिटीको कुरा गरेछ छैन भनेपछि सबै कसको रहेछ पुरानो पार्टनरको त्यही भएर बाँड्दिनु त्यसलाई कति छ 15,000 लाउनु इम्प्लोइ कम्पन्सेसन रिजर्भलाई बाँड्दिनु इम्प्लोइ कम्पन्सेसन रिजर्भ टु ए टु बी टु सी 15,000 लाई रेशियो 15,000 भनेपछि 75,000 45,000 र 3,000 ल त्यो बाहेक अरु कुनै छ सर ईपीएफ पनि छ इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेको लायबिलिटी हो त्यसलाई हामी के गर्दैन बाँड्दैन ईपीएफ भनेको त लायबिलिटी हो नि त सो त्यसलाई चाहिँ हामी बाँड्दैन ईपीएफ पनि सक्यो फोर्थ एडजस्टमेन्ट पनि सक्यो यतापट्टि रिजर्भ हेर्दा हतारमा डेबिट साइडको रिजर्भ लेख्न बिर्सेला हेर्नु है यहाँ कति हुन सक्छ एडभर्टिजमेन्ट सस्पेन्स दिन्छ एउटा सानो एडजस्टमेन्ट छुट्यो भने ड्याङ्गे पछिसम्म बिग्रिन्छ फेरि त्यो क्यापिटल एडजस्टमेन्टसम्म रहेछ भन्दा त्यो नि गयो त्यही भएर हेर्ने यता पनि छ कि भन्दा सो छैन रिजर्भमा सकिहाल्यो अब 5 नम्बरको एडजस्टमेन्ट भनेको के हो क्यापिटल एडजस्टमेन्ट सर क्वेशनले क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको छ यस क्यापिटल एडजस्टमेन्ट भनेको छ यस कसरी थाहा भयो ल हेर्नु माथि कसरी थाहा भयो एज टु मेक देयर क्यापिटल प्रोपोर्सनेट टु न्यू रेशियो ल हेर्नु त नयाँ रेशियोमा क्यापिटल प्रोपोर्सनेट गर्ने रे ओके क्यापिटल रेशियो प्रोपोर्सनेट कहिले हामी क्वेशन गरौँला त्यो भन्दा अरु यहाँ लेखिहाल्छु ल म पहिला 6 नम्बरमा एडमिसन इन बिट्विन छ छैन 7 मा रिटायरमेन्ट इन बिट्विन छ यो पनि छैन 8 मा सेटलमेन्ट छ यस सेटलमेन्ट त गर्नु परिहाल्यो पार्टनर्सको क्यापिटल भएपछि सेटलमेन्ट गरिहाल्नु पर्यो भनेपछि अब सेटलमेन्ट गर्न नि पार्टनर्स क्यापिटल बनाउनु पर्छ क्यापिटल एडजस्टमेन्ट गर्न नि पार्टनर्स क्यापिटल बनाउनु पर्छ आउनु बनाइदिहालौँ पार्टनर्स क्यापिटल एकाउन्ट यहाँ बनाऊ है त पार्टनर्स क्यापिटल एकाउन्ट A B C बाई ब्यालेन्स BD कसै ब्यालेन्स BD हुन्छ ब्यालेन्स BD छ 1,10,56 र 44 1,10,56,000 र 44,000 अर्को के छ त ब्यालेन्स BD पछि अर्को अब इन्ट्री हेर्दै जाने के हाम्रो एडजस्टमेन्टबाट जे इन्ट्री आयो नि त्यो गर्दै जाने पहिलो गुडविलकोबाट आछ नि त AC टु B आछ नि B लाई दिनु पर्यो A ले 75 र 15 बाई A ले दिन्छ 7500 बाई C A ले दिन्छ 15,000 अनि यता 2B 7500 यता गएर 15,000 यो कुरा सक्यो त्यसपछि अब अर्को इन्ट्री हेर्नु त हामीले के गर्यो गुडविलको इन्ट्री त दिइहाल्यो अब थर्डमा हाम्रो रिभ्यालुएसनको आछ प्रॉफिट आछ हामीलाई 10,000 अब यो पनि लेख्दियौ बाई प्रॉफिट अन रिभ्यालुएसन
10,000 6,000 र 4,000 त्यसपछि यो पनि सक्यो आउनु रिजर्भको लेख्दा रिजर्भ पनि के छ 75 45 र 3,000 बाइ इम्प्लोइ कम्पनसेसन रिजर्भ कति इम्प्लोइ कम्पनसेसन 75 45 र 3 7500 4500 र 3,000 ल सबै पोस्टिङ गरेर भ्यायो हैन त सबै पोस्टिङ गरेर भ्यायो ल आउनु अब बी लाई सेटल गर्ने कुरा हेरौँ अथवा ब्यालेन्स सिडी निकाल्दियौँ सेटलमेन्ट र क्यापिटल एडिसन एकैचोटि गरौँ हामी ब्यालेन्स सिडी हेर्नु है त टु ब्यालेन्स सिडी कति आयो त कति आउँछ भन्दाखेरि 1,10,000 प्लस 10,000 प्लस 7500 माइनस 7500 गर्दाखेरि 1,20,000 यसको बी को कति आउनु भयो 56,000 प्लस 7500 प्लस 15,000 प्लस 6,000 प्लस 4500 गर्दाखेरि 89,000 सी को कति आयो 44,000 प्लस 4,000 प्लस 3,000 माइनस 15,000 36,000 ल यति हाम्रो क्यापिटल एडजस्टमेन्ट र सेटलमेन्ट गर्नभन्दा अगाडि आयो यहाँसम्म त केही समस्या छैन सेटलमेन्टमा पनि हामीले यसरी टु ब्यालेन्स बिडी गरेका थियौँ क्यापिटल पनि यहाँ गरेका छौँ ल आउनु अब यता लेखौँ बाइ ब्यालेन्स बिडीमा 1,20,000 89,000 र 36,000 आयो ल आउनु क्यापिटल एडजस्टमेन्टको कुरा गरौँ अब यहाँ क्यापिटल एडजस्टमेन्ट कुरा गरौँ रिटायरमेन्टको मैले क्यापिटल एडजस्टमेन्ट भनेको थिइनँ कि अगाडि ल सो हाम्रो 5 नम्बरको एडजस्टमेन्ट इज क्यापिटल एडजस्टमेन्ट गर्ने बेलामा सबैभन्दा मेन कुरा के हो रे टोटल क्यापिटल अफ न्यू फर्म ल टोटल क्यापिटल अफ न्यू फर्म क्वेसनले दियो भने त टेन्सनै भएन क्वेसनले भनिदिन्छ क्या कहिले कहिले माया गरेर क्वेसनले भन्यो भने त टेन्सनै भएन भनेन भने हामीले निकाल्नुपर्छ पिएसआर को केसमा एडजस्टेड क्यापिटल अफ ओल्ड पार्टनर चेन्ज इन पिएसआर को केसमा एडमिसनको केसमा इन्कमिङ पार्टनर इन्टु रिभर्स रेसियो अनि त्यसपछि डिस्टर्ब हुन्छ मिट गरेपछि अनमिट ल अनि त्यसपछि अनि इन्कमिङ पार्टनरले कति ल्यायो भनेर भनेन भने के गर्नु पर्यो एडजस्टेड क्यापिटल अफ ओल्ड पार्टनर्स इन्टु उनीहरूको सेयरको रिभर्स गरिदिने यति गर्यो भने हामीले एडमिसनको कुरा गर्यो अब रिटायरमेन्टको केसमा गर्नु पर्यो सो रिटायरमेन्टको केसमा टोटल क्यापिटल अफ न्यू फर्म भनेको सिम्पल छ सर एकदमै सिम्पल रिटायरमेन्टको केसमा टोटल क्यापिटल अफ द न्यू फर्म भनेको एडजस्टेड ल हेर्नु है एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर सक्यो यति हो रिमेनिङ पार्टनर प्लस एडिसनल यदि क्यास हामीलाई चाहिएको छ क्यास रिक्वायर्ड फर सेटलमेन्ट ल एडिसनल क्यास रिक्वायर्ड फर सेटलमेन्ट or as per क्वेसनले एडिसनल क्यास चाहियो भन्यो भने त्यो अनुसार ल अन्त यति हो एडजस्टेड क्यापिटल अफ न्यू फर्म भनेको रिटायरमेन्टको केसमा सर एडिसनल क्यास एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर त तपाईँले बुझिहाल्नु भयो यहाँ त रिमेनिङ पार्टनर भनेको ए र सी उनीहरूको क्यापिटल कति एडिसनल क्यास रिक्वायर भने के हो सर ल माथि सेटलमेन्टको कुरा पढौँ ल पोइन्ट नम्बर 4 मा के भनेको छ अन्त अरे माथि नि जान्न त ओके ल पोइन्ट नम्बर 4 मा के भनेको छ है त दैट बी पेड थ्रु क्याश सेटलमेन्ट गर्ने बेलामा आई भर्खर भनेको के रिटायरिङ पार्टनरलाई के हामीले क्याश दिन सकिन्छ सर कि हामी त्यसलाई लोनमा कन्भर्ट गरिदिन सकिन्छ कि क्याशमा अलिकति दिने अलिकति लोनमा कन्भर्ट गर्न सकिन्छ तर कसरी गर्ने के गर्ने भन्ने कुरा कहाँ भन्छ क्वेसनमा भन्छ अहिले भनेको छ नि ल त बी पेड थ्रु क्याश बीलाई पैसा दिने रहेछ अब माथि हेर्नु त ब्यालेन्स सिटमा कति क्याश छ ब्यालेन्स सिटमा छैन नि त अब के गर्ने त ल्याउनु पर्यो नि त यहाँ भनेको क्वेसनले ब्रट इन बाई ए एन्ड सी ए र सीले ल्याउँछ अरे सकिहाल्यो भनेपछि कति क्यास ल्याउनु पर्यो ए एन्ड सीले ल हेर्नु है कति क्यास ल्याउनु पर्यो त ए एन्ड सीले ल हेर्नु त उनीहरूलाई कति तिर्नु पर्ने हो बीलाई सेटलमेन्ट कति गर्नुपर्ने हो 89,000 अब पैसै छैन 89,000 गर्नुपर्ने 89,000 ल्याउनु पर्यो
क्यास त छैन नि त सर ब्याङ्क त 10,000 छ क्यास दिने भनेको छ त्यही भएर हामीले क्यास छैन भन्ने माने क्वेसनमा छैन त्यही भएर क्यासै दिने होला भनेर हामीले ब्याङ्क एडजस्ट नगरेको के भन्यो क्वेसनले फेरि सुन है सर रिटायरमेन्टको केसमा क्यापिटल एडजस्टमेन्ट गर्दा टोटल क्यापिटल अफ द फर्म भनेको के हो अरे एडजस्टेड क्यापिटल अफ रिटायरिङ पार्टनर सरी एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनरको एडजस्टेड क्यापिटल प्लस के गर्ने एडिसनल क्यास रिक्वायर्ड इफ एनी के को लागि कि सेटलमेन्टलाई चाहिन्छ कि क्वेसनले भन्छ मैले अर्को क्वेसन आउँछ त्यहाँ क्वेसनले भन्छ कि यति एक्स्ट्रा क्यास राखौँ है विदेशमा भन्छ त्यस्तो भन्यो भने प्लस त्यो पनि गरिदिनु पर्यो त्यो गरेपछि जे आउँछ त्यो चाहिँ हामीलाई टोटल क्यापिटल हुन्छ सो यो केसमा एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर के भयो 1,20,000 यो भयो ए को अनि 1,36,000 भयो अरू म यसरी लेख्छु ल तपाईँलाई सहिलो पनि हुन्छ एक स्टेप म अलिकति इलाबोरेट गरौँ अझै यसलाई म अझै इलाबोरेट गर्दाखेरि के लेखौँ भने क्यापिटल अफ ए प्लस क्यापिटल अफ सी प्लस अब सेटलमेन्ट कसको गर्ने हो बी को हो नि त सेटलमेन्ट अफ बी ल नि त कतिको चाहियो अब ए को क्यापिटल आयो 1,20,000 सी को छ 36,000 बी को सेटलमेन्ट गर्ने बी को कति छ सेटलमेन्ट गर्नु पर्ने 89,000 भनेपछि कति आयो टोटल 1,20,000 प्लस 36,000 प्लस 89,000 भनेपछि 2,45,000 आयो 2,45,000 2,45,000 अब के गरिदिने न्यू रेसियोमा बाँड्दिने यसलाई बाँड्दिउँ न्यू क्यापिटल कति हुनु पर्यो ए को हुनु पर्यो कति ए को हुनु पर्यो 2,45,000 इन्टु न्यू रेसियो कति छ भनेको 3/5 इन्टु 3/5 1,47,000 बी को हुनु पर्यो कति 2,45,000 इन्टु 2/5 2,45,000 इन्टु 2/5 98,000 ल अब मेरो ब्यालेन्स सिटमा त्यही आउनु पर्यो त ल हेर्नु त टु ब्यालेन्स सिडी ब्यालेन्स सिटमा कति आउनु पर्यो रे 147 र 98,000 147 र अब बी को त हुँदैन अनि 98,000 सर बी को किन हुँदैन अब पार्टनरै नरहेपछि त्यसको क्यापिटलको ब्यालेन्स बच्छ त हामीसँग बच्दैन नि त अब हेर्ने हामीसँग हुनु पर्यो क्लोजिङ 147 यसलाई चाहिएको छ कति यसको छ कति 1,20,000 भन्छ ल्याउनु पर्यो नि त कम भएको त बाई क्यास कति ल्याउँछ उसले क्यास हेर्नु त 1,20 माइनस 1,47 गरेपछि 27,000 उसले ल्याउनु पर्यो सर कसरी थाहा भयो ल्याउनु पर्ने क्यापिटल छ 1,20 हुनु पर्यो सिडी कति 1,47 भने 27 ल्याउनु पर्यो बी को केही नगरे सर बी को त केही गर्नु पर्दैन किनभने बीलाई त पैसा दिएर पठाइदिने हो क्या बी को यहाँ छैन भनेपछि यतापट्टि उसले पैसा लिएर जान्छ अहिले सी को हेर्नु त 36,000 छ हामीसँग हुनुपर्ने कति 98,000 कति ल्याउनु पर्यो भनेपछि 98 माइनस 36 भनेपछि 62,000 ल्याउनु पर्यो अनि बी ले चाहिँ के गर्छ लिएर जान्छ टु क्यास कति लिएर जान्छ 89,000 लिएर जान्छ सर कसरी लिएर गयो किनभने 89,000 उसको ब्यालेन्स छ ब्यालेन्स सिट नरहने भनेपछि कसरी नरहने हो त लिएर जान्छ त्यही भएर रहँदैन त्यही भएर यति गरेपछि हिसाब सक्यो ल ओके सेटलमेन्टको पनि एउटा वर्किङ नोट लेखाइदिउँ यहाँ सेटलमेन्टको पनि 8 नम्बरमा सेटलमेन्ट टोटल ड्यू टु बी कति थियो ड्यू 89,000 केमा पे गर्यो पेड इन क्यास कति के हुने भयो इन्ट्री बी क्यापिटल टु क्यास कति 89,000 ल त्यही इन्ट्री माथि पास गरायो नि त हेर्नु त बी को क्यापिटलमा डेबिट गरायो नि त 89,000 यति गरेपछि हिसाब सक्यो सर एउटा ब्यालेन्स सिट बनाउनु छ आउनु त्यो पनि बनाइदिउँ एउटा ब्यालेन्स सिट बनाउनु छ त्यो पनि बनाइदिउँ आउनु के छ र ब्यालेन्स सिटको लागि म क्वेसन तल सारमा एकैछिन ब्यालेन्स सिट यही साइडमा बनाइन्छ है त हरियोले बनाऊ अहिले अब हरियो भनेको यही क्लासमा युज गर्ने त हो नेप्से त्यस्तै छ होइन के गरौँ भन्दाखेरि ब्यालेन्स सिट बनाऊ कहिले बनाउन लाग्यो यो ब्यालेन्स सिट हामीले 31/3/74 मा जब ऊ एडमिट हुँदैछ त्यही बेलामा यसरी रिटायर हुँदैछ त्यही पछि इमिडिएट आफ्टर रिटायरमेन्ट हो सन्ड्री फिक्स एसेट भन्यो हो सन्ड्री फिक्स एसेट 1,25,000 थियो हामीले भ्यालु घटाएको छ नि माथि रिभ्यालुएसनमा याद गर्नुभयो हेर्नु त हामीले भ्यालु घटाएको छ नि
कता हो माथि रिभ्यालुएसन 25,000 घटा रहेछ ए सरी बढाएको रहेछ भ्यालु बढाएको रहेछ 25,000 ले भनेपछि हामीले के गर्नु पर्यो बढाइदिनु पर्यो सो 1,25,000 बाट हामीले कति गराइदिनु पर्यो 1,50,000 बनाइदिनु पर्यो त्यसपछि स्टकको भ्यालु हामीले के गरेछ 50,000 बनाएको छ 5,000 ले घटाइदिएछ डेटरमा केही पनि छैन एडजस्टमेन्ट 65,000 बनाइदिनु पर्यो बैंक ब्यालेन्स 10,000 जस्ताको जस्तै सर क्याश पनि कारोबार भएको छ अहिले हामी हेरौँला है त क्यास चाहिँ यता इपीएफ इम्प्लोइ कम्पनसेसन रिजर्भ त सकिहाल्यो सर खुत्रुके बनाएर हामी फुटाएर भइसक्यो यो रहेन क्यापिटल एकाउन्ट क्यापिटल अब ए र सी को मात्रै रहने भयो किन ए र सी को मात्रै किनभने सर बी त सकिहाल्यो त ए को कति छ भने त ब्यालेन्स सिडी छ 147 र 98 147 र 98,000 अनि सन्ड्री क्रेडिटर कति छ 26,500 इपीएफ त जस्ताको जस्तै इपीएफ 3,500 त्यसपछि हाम्रो अरु केही छ लोन सोन केही पनि छैन गुडविल पनि कुरा छैन ल यहाँ क्याशको एडजस्ट उ गरौँ है हेर्नु त ए र सी ले चाहिँ पैसा ल्याएको थियो बी ले लिएर गएको थियो नि त सो ए ले कति ल्याएको थियो हेर्नु त ए ले ल्याएको थियो हाम्रो पैसा यहाँ छ नि 27,000 ए ले ल्याएको थियो बी ले 62 ल्याएको थियो अनि सी ले 89 27 ए ले ल्याएको थियो सी ले 62 ल्याएको थियो बी ले चाहिँ 89 लिएर गएको थियो मिल्यो भनेर चाहिँ उनीहरुले त्यही पनि गरेर देखाइदिन्छु म 27,000 ए ले लिएर आयो 62,000 बी सी ले लिएर आयो अनि बी ले 89 लिएर गयो भन्छ अल्टिमेटली 0 बज्यो ल यति गरेपछि मेरो ब्यालेन्स सिट ओ माय गॉड के हो यो ट्याली हुनु पर्यो आउन त ट्याली गर्दिन 1,47,000 प्लस 98,000 प्लस 26,500 प्लस 3500 2,75,000 1,50,000 प्लस 50,000 प्लस 65,000 प्लस 10,000 2,75,000 हेर्नुस् ब्यालेन्स सिट ट्याली भयो मैले क्लासमा भन्ने गराएको छु मैले पढाउँदाखेरि एक्जाममा ब्यालेन्स सिट ट्याली भयो फाइनल एकाउन्ट र पार्टनरशिपको ब्यालेन्स सिट ट्याली भयो भने बेन्चीमा उठ्ने एकचोटी नाच्दिने कसैले केही भन्दैन नाच्दै हुन्छ एकचोटी ब्यालेन्स सिट ट्याली भयो भने बुझ्नु भयो ल यति हो क्वेशन जस्तै बी ले 90,000 लिएर गएको रहेछ भने बैंक ओभरड्राफ्ट अब त्यो त्यसरी लिएर गएको भन्दा यतिकै उसको लिएर जाने नै जम्मा 89 छ 90 त किन लिएर जाने ल भन्नु त केही डाउट छ यसमा मैले माथि तल के गरिदिनु पर्छ त्यो भयो भने म अब अर्को क्वेशन गराउँछु एउटा यस्तै सेटलमेन्ट वाला त्यसपछि हामी जेएलपी जाम सर स्लाइड माथि गरिदिनु त अलिकति ल कति अब जेएलपी सर अब जेएलपी गराउने अब यो हतार नगरौँ जेएलपी ले पनि बुझाउँछु म अब एउटा लास्ट सेटलमेन्टको क्वेशन एउटा गरिदिनु पाएँ त्यसपछि छुटेन भने हुन्छ म जेएलपी गरिहाल्छु कता देखाउनु पर्यो ल भन्नु त कता देखाउनु पर्यो माथि भनेको सब क्वेशनमा यही तरिका हो एकदम यही तरिका हो ल अहिले त्यो थ्योरीको कुरा गरौँला है थ्योरीमा कुन च्याप्टर भन्नुभयो ल सब क्वेशन गर्ने यही तरिका हो अहिलेको एक्जामको लेटेस्ट क्वेशन पनि तपाईले यही तरिकाले गर्दै जानु त एडजस्टमेन्ट ट्याक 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 मिलाउनु त अनि पार्टनर्स क्यापिटल बनाउनु त ठ्याक्कै मिल्छ के सोलुसन हेरेर कहिले पनि कन्सेप्ट डिराइभ गर्ने होइन कन्सेप्ट पढ्ने कन्सेप्ट अनुसार हिसाब गर्ने हिसाब मिल्नुपर्छ हिसाब मिलेन भने दुईटा कुरा हुन सक्छ त्यहाँ कि त्यो त अगाडिको एन्सर बिग्रिया हो हेर्नु कि तपाईको कन्सेप्ट बिग्रिया हो अनि कन्फिडेन्स आफ्नो कन्सेप्टमा हुनु पर्यो यस्तो तरिकाले पढ्नु पर्यो कि कन्सेप्ट चाहिँ जस्तो सुकै होस् त्यो एन्सरै बिग्रिया हो भन्ने कन्फिडेन्स हुनु पर्यो क्या फेरि बुझ्नु भयो त्यही भएर
चाहिँ सोलुसन हेरेर कहिले पनि कन्सेप्ट डिराइभ गर्ने होइन ओहो सोलुसनमा यस्तो गरेर रहेछ त्यही भएर कन्सेप्ट यस्तो होला भन्ने चाहिँ बनाउनु हुन्न त्यो बनायो भने त बर्बाद हुन्छ ल अब एउटा क्वेसन गरौँ है लास्ट यस्तै खालको एउटा क्वेसन गर्यो भने सर डिसेम्बर 2018 पनि गर्ने भन्नुभएको थियो नि डिसेम्बर 28 नै गर्छु म त्यो इन्कमिङ यो पछि इन्कमिङ पार्टनरले गुड ल्यायो भने के गर्ने भनेर बुझाउँछु एउटा सानो कन्सेप्ट त्यसपछि त्यही क्वेसन गराउँछु 61 म 61 को एउटा सानो पोइन्ट मात्रै भनेर छोड्छु सबै गराउँदिनँ ल्याउनु है म सिधै क्वेसनै देखाउँछु नि त नभए भने ल यो 61 छ नि 61 मा कहाँ गयो यार 61 मा ल अन्त यो 61 मा म क्यापिटल एडजस्टमेन्टको मात्रै कुरा गर्छु है हेर्नु त 61 मा F and G agree to bring sufficient cash to discharge the claim of K and to make their capital proportionate भन्यो and they also want to maintain 75,000 bank balance भन्यो नि त हेर्नु त पैसा पनि राख्नुपर्छ भन्यो त्यही भएर हामीले क्यापिटल एडजस्टमेन्ट गर्ने बेलामा टोटल क्यापिटल निकाल्नु पर्यो नि सो टोटल क्यापिटल भनेको के हुन्छ हेर्नु त FGK मा को चाहिँ हो रिटायर हुलाको के रे यो चाहिँ हो नि रिटायर हुलाको भनेपछि न्यू क्यापिटल के हुने भयो क्यापिटल अफ F एडजस्टेड क्यापिटल अफ F and G प्लस सेटलमेन्ट अफ K प्लस कति हेर्नु त 75,000 त मिनिमम ब्यालेन्स चाहिन्छ अरे कति छ हामीसँग पहिला ब्याङ्क ब्यालेन्स 50,000 छ भनेपछि कति थप्नु पर्यो 25,000 थप्नु पर्यो यो 25,000 चाहिँ बुझ्यो कि बुझेन भनेर भन्न खोजेको के अहिले मैले त्यहाँ सेटलमेन्टमा लेख्ने बेला के भनेको थिएँ एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर प्लस सेटलमेन्टमा दिनु पर्ने पैसा प्लस यदि कुनै अरू पैसा चाहिन्छ भनेर क्वेसनले भनेको छ भने त्यो पनि जोड्नुपर्छ भनेको थियो नि त्यो यो केसमा चाहिँ त्यो 25,000 पनि मिनिमम 75,000 ब्याङ्क ब्यालेन्स गर्नुपर्छ भनेको छ नि त 50 पहिल्यै छ भने चाहिँ 25 थप्नु पर्यो सो 25,000 प्लस गरेको यति बुझ्नु भयो यति बुझ्यो भने म क्वेसन गराउँदिनँ ल ओके यस्तो ल एकचोटि फेरि भन्छु सुन है एकचोटि हामीले के भनेको भने अहिले भर्खर मैले यहाँ के लेखाएको छ भने यहाँ यो क्वेसनमा गर्ने बेलामा यहाँ सेटलमेन्टमा हेर्नु त सेटलमेन्ट लेख्ने बेलामा के भनेको छ भने सर टोटल क्यापिटल अफ न्यू फर्म भनेको के हो भन्दाखेरि एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर प्लस एडिसनल क्याश रिक्वायर्ड फर सेटलमेन्ट अर एज पर क्वेसन भएको छ नि त भनेपछि यो क्वेसनमा हेर्नु है त यो क्वेसनमा चाहिँ एडजस्टेड क्यापिटल अफ को हेर्नु पर्यो एफ जी र के मा के रिटायर हुँदैछ भने एडजस्टेड क्यापिटल अफ एफ हेर्नु पर्यो प्लस एडजस्टेड क्यापिटल अफ जी हेर्नु पर्यो प्लस के को लागि जति पैसा चाहिन्छ नि त्यहाँ दिने भएको छ नि त ब्रिङ सफिसिएन्ट क्याश टु डिस्चार्ज द क्लेम अफ के भएको छ नि त के लाई जति दिनुपर्छ त्यो पैसा पनि ल्याउनु पर्यो प्लस ब्याङ्कमा 50 छ हामीसँग माथि ब्यालेन्स सिट हेर्नु त ब्याङ्कमा 50 छ क्वेसनले के भएको छ मिनिमम 75 बनाउने रे भने 25 पुगेन नि त भने त्यो 25 पनि जोड्नु पर्यो क्या त्यो 25,000 प्लस गरेको त्यही भएर यो 25,000 प्लस गरेको यो बुझ्नु भयो अब किन प्लस गरेको बुझ्यो अब अगाडि बढौँ ल ओके ब्याङ्कको 25,000 थप्ने हैन ब्याङ्कको 25,000 थप्ने अनि केलाई जति दिनुपर्छ त्यति पनि थप्ने प्लस एडजस्टेड क्यापिटल अफ एभरेज गर्ने क्यापिटल एकाउन्ट बनाएपछि जे बच्छ नि त्यो पनि प्लस गर्ने सेटलमेन्टमा दिने बेला क्यास दिने हैन सेटलमेन्ट दिने बेला क्यास दिने अनि त्यो 25,000 चाहिँ गएर ब्याङ्कमा जोड्दिने हो क्या एफ र जी ले पैसा लिएर आउँछन् क्यास लिएर आउँछन् त्यही भएर पार्टनर्समा चाहिँ टु क्यास र बाई क्यास भनेर आयो अनि त्यो 25,000 गएर ब्याङ्कमा गएर जोडिदिनु त हो नि सो क्यासको त्यो हामीले क्यालकुलेसन गर्दाखेरि क्यास चाहिँ 0 हुन्छ जति आयो त्यसमा के ले लिएर जान्छ बचेको पैसा ब्याङ्कमा जान्छ भने चाहिँ क्यास 0 हुन्छ ब्याङ्कको ब्यालेन्स चाहिँ 75,000 हुन्छ एकचोटि ट्राई गरौँ न नभए भने म यसको सोलुसन अपलोड गर्दिनँ त्यसमा ल आउनु यति हो दिस इज इट यति कुराहरू हो है